Hello guys, today we are making manual cover small banning for villas. हामीहरूले म्यानुअलको कभर बनाउँदै छौं। सानो म्यानुअल जो भिल्लाहरुमा लाग्छ हैन, पानीको लागि। त्यो पानीको पाइपबाट जो पानी फ्लो हुन्छ त्यसको कभर बनाउँदै छौं। त्यसको लागि सबभन्दा पहिला हामी यो सरियालाई घुमाउँदै छौं। यो तल लिभर क्लिक गर्ने, तल यो प्रेस गर्ने यसमा, अनि यहाँ सरियाहरुलाई घुमाउने, किनभने मान्छेले घुमाउँदा टाइम धेरै लाग्छ। यसरी घुमाउँदा नि सर्टकटमा हुन्छ। र यसरी हामीले यो जाली बनाउँछौं। यो we are making this like this for manual cover for villas. भिल्लाको लागि हामीले यो जालीलाई यो तारले यसरी बानिन्छ। यो पहिला जाली तयार हुन्छ। सबभन्दा पहिला यसरी यो जालीलाई राम्रोसँग टाइट गरेर बानिन्छ त्यही आकृतिमा। त्यो कंक्रीटलाई मतलब स्ट्रङ बनाउनको लागि हो। अब हाम्रो यो जाली तयार भइसकेको छ। अब यो हाम्रो यो पलाइलाई यसरी पानीमा राखेर बेन्ड गर्नको लागि पानीमा राखिन्छ। फर बेन्ड पलाई पुट इनसाइड वाटर सम टाइम। पानी भित्र राखेर यो पलाइलाई बेन्ड गरिन्छ। बेल्ड गरेर यसमा होल्ड गरिन्छ किल्लाले यसलाई हान्ने, किनभने कंक्रीटलाई यसले रोक्नको लागि हो। Ply bending here inside water sometime and after bend like this, because not put inside water the ply is breaking. Ply भाँचिने हुनाले यसलाई पानीमा डुबाएर निकालेर पातलो वाला पलाइलाई 5 mm पलाइलाई यसरी बेन्ड गरेर यसलाई राउन्डिङ बेन्ड गरेर किल्लाले होल्ड गरिन्छ। यसरी हान्दैछ किल्लाले। हेर्नुस्, अब यसरी हानिसकेपछि यो तरिकाले सबै पलाइहरू यसरी सेट भइसकेको हुन्छ है। अनि यो तलपट्टि यो काठको त्यो सेम साइजले चारैतिरबाट लगाउने राउन्ड आकारमा यो पलाई काट्ने, यस्तो खालको हैन। यो राउन्ड आकारमा काटिएको हुन्छ। अनि पछाडीपट्टिबाट सानो त्यो काठको टुक्राहरू यसरी ठोकिन्छ। अनि यसलाई यसरी जोइन गरिन्छ प्लास्टिक ओछ्याएर। अनि यो सपोर्टिङ यसले जोइन गरिन्छ है। यसरी जोइन गरिन्छ। यो राउन्ड सेप आउँछ यसरी हैन। बीचमा यो पाइपको टुक्रालाई काटिङ पाइपलाई राखिन्छ र चारैतिरबाट सेन्टरमा नापेर put center inside this pipe, cut pipe piece. यो पाइपको पिसलाई सेन्टरमा हालिन्छ यसरी। अनि बीचमा मार्किङ गरिन्छ, बीचमा राउन्ड मार्किङ गरिन्छ किल्लालाई होल्ड गर्नको लागि। होल्डिङ नाइल्स यसरी किल्ला ठोकिन्छ। यो राउन्ड दाग लगाइसक्यो, त्यो दागको अनुसार किल्लाले चारैतिरबाट ठोकिन्छ, किनभने सेम त्यसको त्यहाँ आएर राउन्ड फिट हुन्छ अहिले यो किल्लाको वरिपरि हैन। त्यही कारणले यो दाग लगाएर अब पुनः यसलाई पाइपको टुक्रालाई, पाइपको कटिङ पिसलाई यसभित्र हालिन्छ यसरी लाइक दिस। nails around inside nails marking, and then after put a pipe and hold like this. यसरी सबैलाई मतलब ठोकिन्छ यसरी। यो दायाँ बायाँ नसरोस् भने यसरी चारैतिर यो किल्लाले पनि यसलाई ठोकिन्छ, किनभने यो प्लास्टिकको तल पनि एउटा पलाइ छ त्यही कारण। अनि यो जाली अघि हामीले सुरुमा तयार गरेको जालीलाई यसको भित्र यसरी फिट गर्नेछौँ। जब कंक्रीट हालिन्छ, कंक्रीट अलि उठाएर अलि बीच सेन्टरमा पारेर, तल पनि कंक्रीट माथि पनि कंक्रीट सेन्टरमा पारेर यसरी राखिन्छ र त्यो हुकलाई माथि आउने गरेर त्यो हिसाबले राखिन्छ, किनभने हुक त्यसैलाई समातेर पछि उठाउनु पर्छ। अनि यसरी कंक्रीट हुँदैछ। अब कंक्रीट हालेर फेरि जालीलाई ठिक्क सेन्टरमा, न डाउन न अप, मेक सेन्टर। अनि यो हुकलाई अलिकति माथि देखाएर, किनभने हुकलाई उठाउनको लागि सजिलो हुन्छ। अनि यसरी यसको लेभल गरिन्छ, पानी अलिअलि छिटेर। पुट वाटर फर फिनिसिङ एन्ड देन आफ्टर लाइक दिस लुक नाइस फिनिसिङ नाइस। यसरी यो फिनिसिङ गरिन्छ, पानी छ्याप्दै फिनिसिङ गरिन्छ लास्टमा। अनि यसरी यो फिनिसिङ भइसके पुरा राम्रोसँग फिनिसिङ हुन्छ। यो दाग नछोडिकन एकदम मजाले फिनिसिङ गर्ने, हुकलाई अलिकति माथि देखिने गरेर, किनभने हुकलाई यसले समात्नु पर्ने हुन्छ। अनि यहाँ अरू आइटमहरू पनि तयार भएको थियो। अनि यसरी हामी अब यो खोल्दैछौँ। यो अर्को दिन नेक्स्ट डे लाइक दिस हामीले यो खोल्दैछौँ यसलाई। यो बीचको पाइपलाई यसरी हम्मरले चारैतिरबाट हानेर यसले निक्लिने ओपन हुन्छ। अनि यो पलाएको यो राउन्ड सेपलाई पनि यसरी हातले हटाएर यसलाई आउट गरिदिने। अब हाम्रो यो तयार भएको छ। ल हेर्नुहोस्, यस्तै भिडियोको लागि फेरि पनि लाइक गर्नुहोस्। यो पुरै तयार भइसक्यो।